लुम्बिनी अञ्चलमा पर्ने नवलपरासी जिल्ला 2162 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पहाड, तराई र भित्री मधेसको संगमबाट बनेको हुँदा यस जिल्लालाई भौगोलिक विविधताले भरिएको एक नमुना जिल्लाको रूपमा पनि लिन सकिन्छ। यस जिल्लामा भौतिक संरचनाको निर्माण तथा विकासका कार्यहरू भइरहेको छ। नेपाल सरकारले अहिले जिल्लामा हुने भौतिक संरचना निर्माण तथा विकासका कार्यहरूको अनुगमन गर्ने महत्त्वपूर्ण जिम्मेवारी जिल्ला संयोजक समितिलाई सुम्पेको छ। त्यसै अनुरूप नवलपरासी जिल्ला संयोजक समितिले पनि जिल्लामा भएको सरकारी कार्यालय र संस्थाहरूसँग समन्वय गरी उनीहरूले गरेका विकास तथा निर्माणका कार्यहरूको अनुगमन तथा मूल्याङ्कन गर्ने काम गरिरहेको छ। जति पनि भौतिक संरचनाका निर्माणका कार्यहरू थियो जिल्ला विकास समितिले नै चाहिँ के भन्छ गर्दै आएको थियो, किनभने त्यो विकाससँग जोडिएको थियो। अहिले चाहिँ नयाँ संरचना अनुसार अब त्यो डिडिसी रहेन, डिसिसी हुन गयो, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी। डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी चाहिँ हुन गइसकेपछि अब जिल्ला समन्वय समिति, जिल्ला समन्वय समितिले अब हाम्रो नवलपरासी बर्दघाट सुस्ता पश्चिममा 4 गाउँपालिका र 3 नगरपालिकाहरू स्थानीय तह रहेका छन्, यानि स्थानीय सरकार रहेका छन्। अब उहाँहरूको बिचमा एक गाउँपालिका अर्को चाहिँ नगरपालिकासँग कुनै प्रकारको विवाद भयो भने त्यहाँ चाहिँ के भन्छन् त्यसलाई कोअर्डिनेसन, अब त्यो नगरपालिका र गाउँपालिकालाई कसले चाहिँ मिलाइदिने त। त्यसले गर्दाखेरि नेपाल सरकारले जुन अवधारणाहरू लिएर आएको छ साह्रै राम्रो छ। वास्तवमा चाहिँ गार्जियनको रूपमा जिल्लामा गार्जियनको रूपमा चाहिँ भूमिका निर्वाह गर्नको लागि यो जिल्ला समन्वय समिति गठन भएको हो। र अहिले जिल्ला समन्वय समिति विकासभन्दा पनि ठुलो जिम्मेवारी मैले महसुस गरेको छु। नवलपरासीमा अहिले बाटो तथा सडकको भने राम्रो विकास भएको छ, तर विकास सँगसँगै यस जिल्लामा बालुवा, ढुङ्गा, गिटी जस्ता प्राकृतिक सम्पदाको चोरी निकासी बढी हुने भएकोले यसलाई नियन्त्रण गर्न 4 गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र 3 नगरपालिकाको प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृतलाई राखेर जिल्ला समन्वय समितिले सबै काम ठेक्का पट्टाबाट गर्न निर्देशन दिएको छ। यस जिल्लामा अर्को मुख्य समस्या भनेको नवलपरासी बर्दघाट सुस्ता खुल्ला बोर्डर युपीसँग जोडिएको छ भने अर्को सुस्ता गाउँपालिकाको पूर्व बिहारसँग जोडिएको छ। तर नवलपरासीबाट सुस्ता पुग्न भने नारायणी नदी तरेर जानुपर्छ। 273 घर धुरी भएको यस सुस्ता गाउँपालिकामा पुग्न पक्की पुलको समेत व्यवस्था छैन, त्यसैले यहाँका जनताहरू साह्रै कष्टकर जीवन व्यतीत गर्न बाध्य छन्। बालुवा ढुङ्गा गिटी चाहिँ ठेक्का पट्टा दिने अधिकार भनेको स्थानीय त स्थानीय सरकारलाई गयो, अनि त्यसपछि चाहिँ अब 4 गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय अधिकृत र 3 नगरपालिकाका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतजीलाई राखेर जिल्ला समन्वय समितिले ल अब चाहिँ अधिकार तपाईँहरूको हो, यो चोरी निकासीबाट बचाउनुहोस् र छिटोभन्दा छिटो चाहिँ के भन्छन् ठेक्कापट्टाको माध्यमको प्रक्रियाद्वारा यसलाई ठेक्कापट्टा गर्नुहोस् भनेर चाहिँ के भन्छन् हामीले त्यसरी कोअर्डिनेसन गरेर गरेका कामहरू चाहिँ गरिराखेका छौँ। विकासका कार्यहरू अगाडि बढ्नेछ र त्यसमा जिल्ला समन्वय समितिले मेन नवलपरासी जिल्लाको एउटा चाहिँ अब मास्टर प्लान प्रत्येक गाउँपालिका र नगरपालिकाले हामीले चाहिँ के भन्छन् इन्फर्मेसन गरिसकेका छौँ। तपाईँहरूले आफ्नो गाउँपालिका र नगरपालिकाको चाहिँ के भन्छन् अहिले कुन अवस्थामा छ, आफ्टर 5 यसको चाहिँ संरचना कस्तो हुन्छ तपाईँको गाउँपालिका र नगरपालिकाको, त्यसको मास्टर प्लान तपाईँहरूले तयार गर्नुहोस् भनेर चाहिँ हामीले निर्देशन पनि गरिसकेका छौँ। तर जिल्ला समन्वय समितिले एक गाउँपालिका अर्को नगरपालिकासँग जोड्ने, एउटा नगरपालिका अर्को गाउँपालिकासँग जोड्नको लागि पुरै होल नवलपरासी चाहिँ डिस्ट्रिक्टको एउटा मास्टर प्लान चाहिँ के भन्छन् र एक्सन प्लान बनाएर अगाडि जानेछ र त्यो हामीले चाहिँ लक्ष्य लिएका यसको चाहिँ के भन्छन् कोअर्डिनेसनको पार्ट त आफ्नो ठाउँमा छँदैछ। यदि वास्तवमा जिल्ला समन्वय समितिलाई सुचारु रूपले राम्रोसँग यदि सञ्चालन गर्ने हो भने यसलाई प्राकृतिक स्रोत सम्पदाका चाहिँ के भन्छन् जति पनि छ त्यो ठेक्कापट्टा गर्ने लगायतका कार्यहरू र इन्टरली इन्कम रिसोर्सको लागि चाहिँ यो जिल्ला समन्वय समितिलाई सबल बनाउनुपर्छ मलाई लाग्छ। यिनी हुन् नूरजहाँ बेगम, जसले नेपाली भएर पनि आफ्नो नागरिकता नै नभएको गुनासो हामीसँग पुग्नुभयो। यहाँ बिजुलीको साधन नै है,
पानी के यहाँ पानी भी बढ़िया नहीं है, पानी खराब है, पानी खाने में बहुत तबीयत खराब होता है, बुखार जरो और मलेरिया, यहाँ तरह तरह की बीमारी, कैंसर, तरह तरह की बीमारी यहाँ के पानी से हो रहा है, यहाँ लाइन की सुविधा नहीं है। अब इंडिया के लोग मैंने जाते हैं तो कहते हैं कि आप तो सिटीजन सीट दिखाइए, आपको कहाँ घर रहने वाला है, तो नेपाल में सिटीजन सीट है तो उसमें कुछ आदमी के है तो दिखाता है, कुछ आदमी नहीं है तो नहीं। अरे कैसे तुम नेपाली कहते हो, नेपाली क्यों कहते हो, हाँ क्यों नहीं कहते हो कि सुस्ता इंडिया है, है? जब तुमको सिटीजन सीट नहीं दिया नेपाल सरकार तो नेपाली अपने आप को बोलते हो ऐसा बोलता है। ऐसा है कि यहाँ बाढ़ी, कहीं घाटी बराबर पानी, कहीं डुबान पानी आया था, बहुत परेशानी हुआ, कैसो कैसो जान बचाए। यहाँ एक खूब ऊंचा ठाव में खूब ऊंचे पुश्ती देकर, कम से कम माथी बराबर पुश्ती देकर एक बढ़न धर्मशाला बन जाता तो हम लोग के मैंने सुरक्षा बने, वहाँ पर चढ़ के जान बचा सकते, वहाँ बन जाता तो बहुत बढ़िया होता, पानी के लिए से हम लोग बच पाते, जान बचा सकते तो बहुत बढ़िया होता। हामीले सुस्ता बचाऊ अभियानका अध्यक्ष गोपाल प्रसाद गुरुङसँग पनि यहाँको समस्याको बारेमा केही भलाकुसारी गर्यौं। सुस्ता क्षेत्रको भूभाग भनेको 14,980 हेक्टर भूभाग, 62 तपाईँको 64 दुई वर्षभित्र हाम्रो 14,000 हेक्टर भूभाग भन्नाले तपाईँको चाहिँ 21,000 बिघा भूभाग भारतले हाम्रो अतिक्रमण गर्यो। केही मात्रामा हामीले सुस्तावासीहरूको पहलमा र सुस्ता बचाऊ अभियान नामक संस्थाबाट यही पहलमा धेरै विकासहरू भयो र जस्तै सहरी विकासबाट सडक निर्माण कामहरू भयो, विद्यालयहरू बन्यो, जस्तै अब गैर आवासीय नेपाली सङ्घ बेलायतदेखि सबै चिजहरू, यस्तो सङ्घ संस्थाहरूबाट धेरै किसिमको विकासहरू भयो र त्यस्तै गरी नारायण नदीको नियन्त्रण गर्नको लागि जनताको तटबाँधले हेर्ने भनेपछि हामी जनताको तटबाँध गएर अहिले तटबाँधहरू बाँधिरहेको छ। यहाँ आवत जावत गर्नको लागि हामीले यहाँ सुस्तावासीहरूको ठुलो सानो गरेर 17 ढुङ्गा छ र त्यसलाई बर्सातको समय र हिउँदो समयमा सामान ढुवानी गर्नको लागि सबै हामीले त्यही परिचालन गर्छौँ र सुस्तावासीहरूलाई रात बिरात आउनको लागि सर्वसुलभ तरिकाले आउन जानलाई झोलुङ्गे पुल निर्माण गरियोस् भनेर भन्दाखेरि त्रिशुली कण्ठसमृद्ध सञ्जीवनी भन्ने कम्पनीले ठेक्का लिएको छ र त्यो काममा ढिलाइ भइरहेको छ। यहाँको मेन आय स्रोत भनेको नगदे बालीमा सबभन्दा ठुलो उखु, यहाँले जस्तै देख्नुभयो यहाँको नगदे बाली भनेको उखु र जस्तै धान गहुँ तोरी दाल मसुर सबै चिजहरू तेल तेल अनुपिसे आफूलाई आवश्यकता मात्रामा मात्रै रोप्छन् र अरू नगदे बाली भनेको उखु नै, उखु क्रसिङ गरेर अब जस्तै अब हामीले यहाँबाट उखु लान कुडिया मिल लानुपर्छ, अब यहाँ सम्भव हुँदैन, डुङ्गाबाट लाँदा धेरै महँगो भएको हुनाले यहाँ चाहिँ जस्तै अब स्थानीय स्तरमा चाहिँ यो भेली गुड बनाएर सखर बनाएर हामीले बेच्ने गर्छौँ। सुस्तावासीलाई आफ्नै देशमा भएर पनि नेपाली नहुनुको पीडा त छँदैछ, त्यसमाथि पनि बर्खायाममा नारायणी नदीको बाढीको डुबान र आवत जावतको समस्याले त वर्षौँ नै पीडामाथि पीडा नै थपिरहेको छ। यसै सम्बन्धमा हामीले जिल्ला संयोजक समितिको सदस्य कृष्ण बहादुर थापासँग पनि केही कुराकानी गरेका थियौँ। नदी पारीको एउटा टापु भएको हुँदा यहाँका केही व्यक्तिहरूलाई बिहारको हिटलिस्टमा राखेको हुँदा केही किसानहरू बिहारतिर पनि बजार गर्न पनि जाँदैन, औषधि गर्न पनि जाँदैन र केही बिमारीहरू अब यो डुङ्गाबाट तरेर जाँदा बिमारीको अवस्था धेरै नै खराब हुन्छ, त्यसैले गर्दा यहाँ स्वास्थ्य चौकीको पनि अलिक व्यवस्था गर्नु नै पर्छ। धेरैजसो नागरिकताबाट वञ्चित भएका जनताहरू पनि छन् र जनताहरूको जमिन छ तर पूर्जा छैन र लवारिस जस्तो जमिन देखिएको छ, उहाँहरूको कब्जामा छ तर पूर्जा छैन, उहाँको अधिकार कब्जाको माध्यम मात्रै छ, उहाँको कागजबाट अधिकार छैन, त्यसले गर्दा यहाँ पूर्जा दिन लाल पूर्जा दिनलाई पनि कोसिस गर्ने विचार गरिरहेको छ। नवलपरासीको यस सुस्ता गाउँपालिकामा अहिले सरकारबाट प्राप्त हुने आधारभूत सुविधाहरू शिक्षा स्वास्थ्य बाटोघाटो पुल बिजुली बत्ती केहीको पनि सुविधा छैन, यी कुराहरूलाई अब केन्द्र सरकारले हेर्नुपर्ने कुरा बताउनुहुन्छ जिल्ला संयोजक समिति बर्दघाट सुस्ता पश्चिमको लेखा प्रमुख हरिप्रसाद गौतम।
अहिले जिल्ला समन्वय समिति भइसकेपछि समन्वय समितिको हिसाबले समन्वय मात्रै गर्ने र जहाँ जहाँ अप्ठ्यारा कुराहरू छन् गाउँपालिका नगरपालिकाहरूसँग समन्वय गराउन खोजी त्यहाँबाट बजेट पार्ने प्रयास गरिन्छ। अहिले जिल्ला समन्वय समितिबाट कुनै पनि किसिमको पैसा योजनाहरू छैनन्। समग्र रूपमा नवलप्रासी जिल्लाको नवलप्रासी एक हुँदा लगभग सबैजसो गाउँपालिका नगरपालिकाहरूमा जिल्ला समन्वय समितिको तर्फबाट बजेटहरू जान्थ्यो र अझै विशेष गरेर गर्दा अनि त्रिवेणी सुस्ता गाविसमा चाहिँ सुस्तामा भारतीय पक्षबाट पनि धेरै अप्ठ्याराहरू आइरहेको, त्यहाँ बाटाघाटा नभएको, कुलकुलेसाहरू नभएको, पानी नभएको, विद्यालय नभएको, यी कुराहरूमा जोड दिन सकियो तर चाहिँ जहाँसम्म लाग्छ भए गरे जतिसम्म गर्न सकिएन। यहाँ चाहिँ सबभन्दा सुस्तामा अहिले खानेपानीको र यातायातको एउटा सामान्य पुलसम्म भइदियो भने यहाँका जनताहरूलाई धेरै राहत हुने महसुस गरिएको छ। स्थानीय निकायले पुल बनाउनको लागि केही पैसाहरू छुट्याएका छन्, स्वास्थ्य चौकीको लागि छुट्याएका छन्, खानेपानीहरूको लागि छुट्याएको छ। त्यो पर्याप्त हुँदैन यो ठाउँलाई, यो ठाउँलाई चाहिँ केन्द्र सरकारले नै हेर्नुपर्ने देखिन्छ र पुलको शिलान्यास भएको छ। यो चाहिँ 3 वर्षमा बन्नपर्ने पुल थियो, विविध कारणहरूले ढिलो भइरहेको छ। जिल्ला संयोजक समिति नवलपरासीले अहिले जिल्लाको समग्र विकास तथा निर्माणको काममा योजना बनाउने, वायु प्रदूषण कम गरी ग्रीन डिस्ट्रिक्टको रूपमा विकास गर्ने, मानवीय विकासको लागि सरकारी तथा गैर सरकारी संस्थाहरूसँग मिलेर काम गर्ने तथा सुस्तावासीको सेवा सुविधा र विकासको लागि विभिन्न योजनाहरू बनाउने लक्ष्यका साथ अगाडि बढिरहेको छ। प्रत्येक विषयगत कार्यालयहरूको चाहे कृषिका होस्, चाहे हस्पिटलका होस्, चाहे शिक्षाका होस्, घरेलु तथा सनाउँदो कार्यालय लगायतका जति पनि विषयगत कार्यालयहरू छ त्यसको सम्पूर्ण चाहिँ के भन्छन् आर्थिक वर्ष 2074-75 तपाईँहरूसँग के कति बजेट छ र तपाईँहरूले गर्ने कार्य के हुन् भनेर त्यसको सम्पूर्ण चाहिँ के भन्छन् कार्ययोजनाहरू आर्थिक वर्ष 74-75 हामीले लिइसकेका छौँ र सोही अनुसार हामीले चाहिँ के भन्छन् त्यो काम कहीँ भइराखेको छ भने इन टाइममा पुगेर हामीले अनुगमन गरिराखेका छौँ। तर हामीले चाहिँ फोकस गर्ने भनेको हेर्नुहोस् मास्टर प्लानमा हो कि वास्तवमा चाहिँ अहिले नवलप्रासी जिल्ला अहिले 2074 यस्तो छ भने हामीले आफ्टर 5 इयर्समा यसको चाहिँ के भन्छन् मुहान कस्तो देखिने हो, नवलप्रासी चाहिँ के भन्छन् कस्तो हुने हो, मेन हामीले चाहिँ त्यही अनुसार त्यसमा चाहिँ के भन्छन् लागिराखेका छौँ र त्यसैमा हामी बढी फोकस गरिराखेका छौँ।